नेपालको राजनीतिक इतिहासमा आजसम्म 4 पटक मात्रै बहुमतको सरकार बनेको थियो। फागुन 21 मा सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनपछि यसमा अर्को एक संख्या थपिएको छ। निर्वाचनको प्रत्यक्ष र समानुपातिकको मत परिणाम आइसक्दा राष्ट्र स्वतन्त्र पार्टी रासपाले बहुमत ल्याएको अवस्था छ। 2/3 बहुमत ल्याउनका लागि रासपा केही सिट मात्रै पछि परेको छ। निर्वाचनमा पुराना दलहरूलाई निकै पछि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 सिट प्राप्त गरेको छ। प्रत्यक्ष र समानुपातिक दुवै गरी रासपाले 182 सिट ल्याएको छ। 275 जना सदस्य रहने प्रतिनिधि सभामा बहुमतको सरकार बनाउनका लागि 138 सिट चाहिन्छ। रासपाले बहुमतको सरकार बनाउन चाहिने भन्दा 44 सिट बढी ल्याएको छ। 2/3 सिट पुग्नका लागि रासपाले 2 सिट मात्रै कम ल्याएको छ। सरकार बनाउने क्रममा रासपाले अरू कुनै दल वा व्यक्तिसँग सहकार्य गरेमा 2/3 को बहुमतको सरकार पनि बन्न सक्छ र यदि त्यस्तो भयो भने नेपालको राजनीतिक इतिहासमै दोस्रो पटक 2/3 बहुमत सहितको सरकार बन्नेछ। रासपाले कुनै दल वा व्यक्तिसँग सहकार्य नगरेमा पनि बहुमतको सरकार बन्छ, जुन आफैमा शक्तिशाली सरकार हो। अब बन्ने रासपाको सरकारले के कस्ता काम गर्न सक्छ त? संविधान संशोधनदेखि राष्ट्रिय सभा खारेज लगायतका विषय अहिले चर्चामा रहिरहँदा के रासपाले बहुमतकै आधारमा यी कुराहरू कार्यान्वयनमा ल्याउन सक्छ वा यसका लागि 2/3 को बहुमत चाहिन्छ? अनि रासपाको एक पनि सदस्य नभएको राष्ट्रिय सभाका कारण के रासपाको नेतृत्वमा रहने सरकारले सहजै काम गर्न सक्छ त? आखिर अब बन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार कति शक्तिशाली हुन्छ? What do we know about the man who is set to become Nepal's next Prime Minister? Now, before he became a politician, he was actually a rapper. नेपालमा प्रत्यक्ष र समानुपातिक मतदान हुने मिश्रित निर्वाचन प्रणाली सहितको व्यवस्था छ र बहुदलीय लोकतान्त्रिक प्रणाली छ। यस्तोमा कतिपयले कुनै पनि राजनीतिक दलले एकल बहुमत ल्याउन कठिन हुने तर्क गर्दै आएका छन्। तर यो निर्वाचनमा 182 सिट ल्याएसँगै रासपाको बहुमतको सरकार गठन हुने पक्का भइसकेको छ। बहुमतको सरकार भनेको प्रतिनिधि सभामा रहेका सबै सदस्य मध्ये आधा भन्दा कम्तीमा एकजना बढी एउटै दलको भएमा गठन हुने सरकार हो। प्रतिनिधि सभाका 275 सदस्यहरू मध्ये कुनै एक दलकै कम्तीमा 138 सदस्य भएमा त्यो दलको बहुमत हुन्छ र यसपटक रासपाले त्यो थ्रेसहोल्ड पार गरेको छ। अब बन्ने रासपाको सरकार नेपालको संविधानको धारा 76 को उपधारा 1 अनुसार बन्नेछ। 76 को उपधारा 1 मा प्रतिनिधि सभामा बहुमत प्राप्त गर्ने संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुने व्यवस्था छ। सो व्यवस्था अनुसार बन्ने रासपाको सरकारमा प्रधानमन्त्रीका लागि बालेन्द्र शाहलाई अघि सारिएको छ। अब उनको नेतृत्वमा सरकार बन्ने लगभग निश्चित जस्तै छ। बहुमत प्राप्त दल भएका कारण रासपाबाट प्रधानमन्त्री नियुक्ति हुने व्यक्तिले विश्वासको मत पनि लिनु पर्दैन। अर्थात् बालेन प्रधानमन्त्री भए पश्चात उनले संसदबाट विश्वासको मत लिनु पर्ने छैन। यो चुनावमा रासपाले ल्याएको मत यति ऐतिहासिक मत हो कि 2072 सालमा नेपालको संविधान बने पश्चात संविधानको धारा 76 को उपधारा 1 पहिलो पटक प्रयोगमा आउँदैछ। बहुमतको सरकार बनाउँदै गर्दा रासपाको बहुमतको शक्ति सरकार बन्ने पहिलो चरणबाट नै देखिन्छ। बहुमतको शक्ति कति हुने भन्ने कुरा त एकल बहुमतको सरकार बन्दा नै प्रष्ट हुन्छ र यसरी बन्ने सरकारसँग कानुन निर्माणदेखि संविधान संशोधनका विषयमा कस्ता अधिकार हुन्छन् भन्ने विषयमा पनि संविधानमा नै व्यवस्था गरिएको छ। पहिलो त बहुमतको सरकार बन्न सक्नु भनेको नै कुनै पनि राजनीतिक दलको प्रमुख शक्ति हो। बहुमत प्राप्त गरेको पार्टीलाई प्रधानमन्त्री छान्न अरू कुनै दल वा व्यक्तिसँग समर्थन चाहिँदैन। व्यवस्थापिकाको प्रमुख काम भनेको कानुन निर्माण गर्नु हो र कानुन निर्माण गर्नलाई पनि बहुमत आवश्यक हुन्छ। नेपालमा 2 सदनात्मक व्यवस्था भएका कारण कानुन निर्माणको क्रममा प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनको भूमिका रहन्छ। प्रतिनिधि सभाबाट कुनै पनि विधेयक पास गर्न बहुमत चाहिन्छ र अब बन्ने रासपाको सरकारसँग बहुमत भएका कारण प्रतिनिधि सभाबाट कुनै पनि विधेयक पास गर्न समस्या हुने छैन। तर त्यत्तिकैमा कुनै पनि कानुन बनिहाल्ने भने होइन। हाम्रो संविधान अनुसार प्रतिनिधि सभाले पास गरेको विधेयक राष्ट्रिय सभामा पनि जान्छ। राष्ट्रिय सभाले त्यसलाई 2 महिनाभित्र पारित गर्न वा सुझाव सहित फिर्ता पठाउनु पर्छ। त्यसो भए के रासपाले बहुमत ल्याए पनि राष्ट्रिय सभाले विधेयक पास नगरेमा कानुन नै बनाउन नपाउने हो त? पक्कै पनि होइन। यदि राष्ट्रिय सभाले 2 महिनासम्म निर्णय नै गर्न सकेन भने प्रतिनिधि सभाले त्यो विधेयकलाई आफ्नै बहुमतबाट राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाउन सक्छ। प्रतिनिधि सभामा बहुमत भएको दलले राष्ट्रिय सभाको साथ बिना पनि कानुन अघि बढाउन सक्छ र यदि राष्ट्रपतिले त्यो विधेयकलाई प्रमाणीकरण गरेमा उक्त विधेयक कानुन बन्छ र लागू हुन्छ। प्रतिनिधि सभामा बहुमत भए पनि रासपाको राष्ट्रिय सभामा कुनै पनि उपस्थिति छैन। राष्ट्रिय सभामा उपस्थिति नभएका कारण रासपाको सरकारले प्रतिनिधि सभाबाट पारित गर्ने विधेयक तथा अन्य नीति नियमहरूलाई राष्ट्रिय सभाले सजिलै पास नगर्ने हो कि भन्ने आशंका गर्ने ठाउँ पनि छ। तर कानुन बनाउने क्रममा राष्ट्रिय सभाले प्रतिनिधि सभाले पठाएका विधेयक पास नगरेमा प्रतिनिधि सभाबाट बहुमतले ती विधेयकलाई पास गर्न सकिन्छ। यसकारण कानुन निर्माणका लागि रासपाको यो बहुमतको सरकार निकै
शक्तिशाली सरकार हो। अब रासपाले आफ्नो नागरिक करार अर्थात् घोषणापत्रमा उल्लेख गरेका कुनै पनि कामहरू कानुनको कमीका कारण हुन नसक्ने देखेमा त्यो कानुन सजिलै रासपाले बनाउन सक्छ। पुराना कानुन संशोधन गर्नका लागि पनि रासपालाई कुनै समस्या हुँदैन। रासपाको सरकारले अन्य दल वा व्यक्तिलाई गुहारिरहनु पर्ने अवस्था रहँदैन। स्थिर रूपमा सरकार चलाउन र आवश्यक नीति नियम बनाउनका लागि बहुमतको सरकारसँग पर्याप्त शक्ति हुन्छ। तर यदि कुनै दलले 2/3 बहुमत ल्यायो भने के हुन्छ त? एकछिनलाई मानिलिउँ यो निर्वाचनमा रासपाले प्रतिनिधि सभाको 2/3 सिट जितेको थियो। त्यो अवस्थामा रासपासँग साधारण बहुमतको सरकारभन्दा धेरै बलियो सरकार हुन्छ। 2/3 सिट प्राप्त गरेको अवस्थामा उक्त सरकारले नीति निर्माणको विषयमा सहजै काम गर्न सक्ने त भइहाल्यो। तर संविधान संशोधन, महाअभियोग, अन्तर्राष्ट्रिय सन्धि सम्झौता वा जनमत संग्रह जस्ता ठूला निर्णय गर्नका लागि भने प्रतिनिधि सभामा 2/3 सिट ल्याएर मात्रै पुग्दैन। प्रतिनिधि सभाका साथै राष्ट्रिय सभामा पनि 2/3 सिट चाहिन्छ र अहिलेको अवस्थामा राष्ट्रिय सभामा रासपाको कुनै पनि उपस्थिति छैन। राष्ट्रिय सभामा रासपाले 2/3 सिट ल्याउनका लागि प्रदेश स्तरबाट नै रासपाको उपस्थिति चाहिन्छ, किनकि राष्ट्रिय सभाको निर्वाचनमा प्रदेशको प्रतिनिधित्व गरी सदस्यहरू निर्वाचन हुन्छन्। राष्ट्रिय सभाको निर्वाचन प्रक्रियाबारे जान्न चाहनुहुन्छ भने तपाईहरूले हाम्रो यो पुरानो भिडियो हेर्न सक्नुहुन्छ। रासपाले कुनै दलसँग सहकार्य मात्र गरेमा प्रतिनिधि सभामा रासपाको 2/3 सिट पुग्छ। तर अहिले चर्चामा रहेको संविधान संशोधनदेखि महाअभियोग जस्ता मुद्दामा काम गर्नका लागि भने रासपाले राष्ट्रिय सभामा पनि कुनै दलसँग सहकार्य गर्नै पर्छ वा राष्ट्रिय सभामा भएका सदस्यहरूको पनि समर्थन पाउनै पर्छ। अब केही सामाजिक सञ्जाल तथा आम मानिसलाई उठेका प्रश्नहरूलाई हेरौँ। अहिले रासपाले बहुमत ल्याइरहँदा सबैभन्दा चर्चामा रहेको विषय हो संविधान संशोधन। तर के अब यो सरकारले साँच्चै संविधान संशोधन गर्न सक्ने सामर्थ्य राख्छ त? संविधानका प्रावधानहरू संघीय संसदको 2 सदनको 2/3 बहुमतबाट मात्रै संशोधन गर्न सकिन्छ। तर नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वतन्त्रता र जनताको सार्वभौम सत्ता जस्ता विषयमा भने दुवै सदनमा 2/3 बहुमत भए पनि संशोधन गर्न मिल्दैन। राष्ट्रपाले संविधान संशोधन गर्न चाहेमा प्रतिनिधि सभामा 2/3 पुर्याए पनि त्यसलाई राष्ट्रिय सभामा पनि अन्य दलसँग मिलेर 2/3 पुर्याउनु पर्छ। अर्को धेरैले कुरा गरिरहेको विषय हो प्रदेश खारेजीको। रासपाको सरकारले प्रदेश खारेजी जस्ता विषयमा संविधान संशोधन गर्न चाहेमा राष्ट्रिय सभाबाट पनि 2/3 बहुमतका साथै सम्बन्धित प्रदेशहरूबाट पनि बहुमत पाउनुपर्छ। नेपालको संविधानमा रहेका प्रदेशसँग सम्बन्धित विषयहरूमा संशोधन गर्नका लागि पनि प्रदेश सभाको समर्थन हुनुपर्ने व्यवस्था छ, जसका कारण प्रतिनिधि सभामा 2/3 सिट ल्याउँदैमा रासपाले यी मुद्दामा काम गर्न पाउँछ भन्ने होइन। धेरैले गलत रूपमा बुझेको अर्को विषय हो महाअभियोग। राष्ट्रपति वा उपराष्ट्रपति विरुद्ध महाअभियोग पारित गर्नका लागि 2/3 बहुमतको शक्ति चाहिन्छ। तर यो शक्ति प्रतिनिधि सभामा मात्रै भएर हुँदैन। प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनमा 2/3 बहुमत भएमा मात्रै महाअभियोग पारित गर्न सकिन्छ। तर प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश वा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकायका प्रमुखहरू विरुद्ध महाअभियोग पारित गर्नका लागि भने प्रतिनिधि सभाको 2/3 बहुमत मात्रै भए पनि हुन्छ। रासपाले 2/3 बहुमत पुर्याएको खण्डमा न्यायालयदेखि संवैधानिक निकायहरूमा विगतमा रहेका व्यक्तिहरूलाई हटाएर नयाँ व्यक्ति ल्याउन सक्छ। तर यसले यी निकायहरूमा सरकारको नियन्त्रण हुन सक्ने जोखिम पनि बढाउँछ। यो बाहेक सभामुख वा उपसभामुखलाई पनि प्रतिनिधि सभाको 2/3 बहुमत मात्रैले पदबाट हटाउन सक्छ। 2/3 बहुमतले गर्न सक्ने तेस्रो काम भनेको संकटकाल अनुमोदन हो। तर यसका लागि पनि प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनको 2/3 बहुमत आवश्यक हुन्छ। कुनै पनि राष्ट्रिय महत्त्वको विषयमा जनमत संग्रह गराउने निर्णय गर्न पनि दुवै सदनबाट 2/3 बहुमत चाहिन्छ। अर्को विषय हो अन्तर्राष्ट्रिय स्तरमा सहभागिता र उपस्थिति। प्रतिनिधि सभामा मात्रै 2/3 बहुमत भएमा त्यो सरकारले नेपालको सुरक्षा, सीमा वा रणनैतिक सम्बन्धसँग जोडिएका सन्धि सम्झौता जस्ता विषयमा कुनै पनि काम गर्न पाउँदैन। यी कामहरू गर्नका लागि प्रतिनिधि सभाका साथै राष्ट्रिय सभामा पनि 2/3 बहुमत नै चाहिन्छ। भदौ 23 र 24 मा भएको जेन्जी आन्दोलन र त्यसपछिको राजनीतिक घटनाक्रमका बीच रासपाले देशैभरबाट पाएको मत र निर्वाचनमा जनताले परिवर्तनका लागि दिएको साथ अभूतपूर्व साथ हो। रासपा एक्लैले बहुमतको सरकार बनाउन पुग्ने सिट ल्याउनु र थप 2 सिट मात्रै भएमा 2/3 सरकार बनाउन सक्ने सामर्थ्य राख्नु सामान्य कुरा होइन। तर लोकतन्त्रमा जनताको कर्तव्य मतदान गर्नु मात्रै होइन, मत परिणाम सँगै आउने प्रतिनिधिहरूको चेक एन्ड ब्यालेन्स गरिरहनु पनि जनताको कर्तव्य हो। अब बन्ने सरकारमा रासपासँग धेरै शक्ति हुन्छ। त्यो शक्तिको सही सदुपयोग भएमा धेरै कुराहरूमा परिवर्तन आउने पक्का छ। हामीले माथि कुरा गरे जस्तै कतिपय विषय छाडेर अन्य विषयमा रासपाको अब बन्ने बहुमतको सरकार एक्लैले स्थिरता र नीति निर्माणको पक्षबाट काम गर्न सक्ने अवस्था छ। तर रासपाले जनताबाट पाएको विश्वास
विश्वासलाई शक्ति प्रदर्शन र आफूलाई फाइदा हुने विषयमा मात्रै उपयोग गर्छ कि जनताका लागि उपयोग गर्छ, त्यो भने चुनौतीको विषय हो। रासपाले सम्बोधन गर्नुपर्ने थुप्रै मुद्दाहरू छन्। कतिपय स्थानमा उठाएका उम्मेदवारहरूका विषयहरूमा प्रश्न उठिरहेका छन्। पार्टीका सभापति रवि लामिछानेबारे प्रश्नहरू उठिरहेका छन्। तर यी सबै प्रश्नहरूका बीचमा एउटा आशा पनि छ। राणा शासन, जनआन्दोलन, माओवादी द्वन्द्व र त्यसपछिको अस्थिर राजनीति भोगेको नेपाली जनताले पुराना दल र पुराना पार्टीलाई यसपटक ब्यालट मार्फत जवाफ दिएका छन्। यो जवाफ मार्फत उनीहरूले रासपा र बालेनका नाममा आशाका किरणहरू देखेका छन्। आशा गरौँ यो किरण केवल एउटा मिराज होइन, यो केवल एउटा मिथ्या मात्रै हुने छैन। जनताले आफूले देखेको सपना र खोजेको परिवर्तन राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउने सरकार र अब हुने कामहरूले पुरा गर्छन् वा गर्दैनन् भन्ने कुरा भने हेर्न बाँकी नै छ। तर त्यतिन्जेलका लागि भने जनताले प्रतिपक्ष भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई निरन्तर प्रश्न गरिरहन आवश्यक छ। किनभने लोकतन्त्रमा जनताको अधिकार मतदान गरेर मात्रै सकिँदैन। मतदान पश्चात आउने जनप्रतिनिधिहरूलाई प्रश्न गर्नु पनि जनताको अधिकार र कर्तव्यमा पर्छ।